एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। है नयाँ छ भने स्वागत, अनि जो जसले अलरेडी सपोर्ट गरिदिनु हुँदैछ एकदमै धेरै धन्यवाद। पर्सनल कामहरूले गर्दा चाहिँ अहिले मैले भ्लग बनाउनु चाहिँ धेरै नपाइछु। आजको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि, देयर इज नो एनी लजिक अर म्याजिक, होइन, त्यो भ्लग बनाउने बानी लागेछ नि त, त्यही भएर है साथीहरू आउँदैछ अनि साथीहरूसित अब निक्लिनु एउटा सर्ट लिउँ भनेको है। यो जामले चाहिँ लिनु नै पाइएन, अहिले फेरि अब सिजनहरू लागेको जस्तो छ नि त दार्जिलिङमा, हो। सो म तपाईँहरूलाई यही कुरा पनि अस्तिको मैले प्रिभियस भ्लगमा पनि भनेको जस्तो लाग्छ क्या, हाम्रो दिमाग चाहिँ अब कहिले कहाँ सर्ट लिनु हो, कहिले के गर्नु भनेर चलिरहेको हुन्छ, होइन। सो जामले गर्दा चाहिँ केही सर्टै लिनु पाएन। सो ओके गाइस, सी यू अन द नेक्स्ट पार्ट। भ्लग बनाउन आएको है, म चाहिँ एकदमै धेरै कन्फ्युज भयो, टुरिस्टको भिड त्यति नै है, अनि प्लस गाडीको जाम त्यति नै। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ दिस इज द मेन ट्राफिक अफ दार्जिलिङ है, जहाँबाट चाहिँ अब एक एकवटा बाटो छुट्टिन्छ दार्जिलिङको, हरेकवटा कोना कोना छुट्टिने मेन अब यो ट्राफिक चाहिँ यही हो भनौँ न, दार्जिलिङको, होल दार्जिलिङको है। एन्ड लुक एट द भ्युज, एभ्री वान इज भेरी बिजी, लाइक हुन्छ नि, हो, पुलिसहरूलाई पनि एकदमै धेरै प्रेसर चलिरहेको छ यो टाइम है, टुरिस्टहरू ज्यादा छ भने चाहिँ पुलिसहरूलाई अटोमेटिक प्रेसर भइदिइहाल्छ है। र म चाहिँ बिन्दा चाहिँ त भ्लग बनाइदिन्छु यस्तो बिचमा है, अहिले मलाई देख्यो भने चाहिँ मार्नु त चाहिँ दार्जिलिङको है, फर द फर्स्ट टाइम होइन, म चाहिँ तपाईँहरूलाई फास्ट फुडको दोकानमा आएको छु है, अनि फास्ट फुड के कस्तो पाउँछ होइन, र प्लस मलाई पनि भोक लागिरहेको छ, म पनि खान्छु होइन, त्यही तपाईँहरूलाई देखाउनुको लागि छु। खानु देखाउनु चाहिँ मलाई पुरा सपोर्ट फिलिङ लाग्छ यार, तर के छैन है, आज देखाउँछु अनि सजेस्ट गरौँ न के खानु, लेट्स सी है, आन्टीको लागि सोधौँ न के पाउँछ नि। ओके, लेट्स ट्राई वान एक वान है। गाइज है, यहाँ अब एक वन चाहिँ यस्तो ठुलो रहेछ, मेरो भाग्यभन्दा पनि ठुलो चाहिँ एक वन देख्दैछु, अनि हेर्दा पनि एकदमै टेस्टी देखिँदैछ, फर्स्ट बाइट गर्छ है ल गाइज। पहिलाले चाहिँ क्या नचपेकन टेस्टी भन्छ कि, म चाहिँ एकछिन चपाउँछु, एकछिनमा टेस्टी भन्छु तपाईँलाई, टेस्टी छैन भने टेस्टी छैन पनि भन्छु। यस, अब चाहिँ म भन्न सक्छु है, एकदमै एक्सपिरियन्स नै रहेछ अङ्कल चाहिँ, एकदमै पक्का एक्सपिरियन्स नै रहेछ। फर्स्ट बाइट चाहिँ कपाल, त्यही माथि भोक पनि लागिरहेको थियो नि त फेरि, हो। सो मलाई चाहिँ एकदमै टेस्टी लाग्यो अङ्कलहरूको बन है, अनि तपाईँहरू पनि हुन त अब यति धेरै स्टल छ है, तपाईँहरूलाई यहाँ आएर खाऊ, यहाँ आएर खाऊ म भन्नु सक्दिनँ, यदि तपाईँहरू अङ्कलको छेउछाउतिर हुनुहुन्छ र अब के खानुहुन्छ भने चाहिँ यो मस्ट ट्राई है, एकपल्ट ट्राई गर्नुहोस् अङ्कलहरूको डिस, एकदमै पकाउ लाउँदो रहेछ। कति भयो अङ्कल यता तपाईँहरूले बनाउनु भएको? टु थाउजन्ड ट्वेल्भदेखि भनेपछि त निकै भएछ त है, हो रहेछ है गाइस, हो रहेछ गाइस, अङ्कल चाहिँ एकदमै एक्सपिरियन्सै रहेछ, अनि 2012 चाहिँ अङ्कल यहाँनिर स्टल राख्नु भएको रहेछ है। सो अब 2012 भनेपछि त एकदमै डरलाग्दो एक्सपिरियन्स है, हामी त अलिक सानो क्लास स्कुलहरू पढ्दै हुन्छ, अङ्कलले जब चलाउनु थाल्यो नि दुइटा हातले त्यति बेला। के बाग्राको मुनि चाहिँ यस्तो खालको स्टलहरू पनि भेटिन्छ होइन, सस्तो अनि दामी। र अहिले चाहिँ म रेलवे स्टेसन आइपुगेँ होइन, किनकि मेरो साथी चाहिँ बाहिरबाट आएको नि त है, ऊ चाहिँ दार्जिलिङको अब होइन, अनि बाहिरबाट आएको कारणले गर्दा चाहिँ सर्दीले भेटेको जस्तो भएछ क्या मलाई, अनि ऊ चाहिँ तपाईँ किन्नु गएको छ, मलाई थाहा थिएन क्या रेलवे स्टेसन चाहिँ अब नाइट भ्यू चाहिँ कस्तो देख्छ भनेर चाहिँ मलाई थाहा थिएन, अन्त आज चाहिँ मैले यसो एङ्गल्सहरू फोनको क्यामेरा यसो घुमाउँदाखेरि चाहिँ मलाई मजाको लाग्यो क्या, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई यसो
night view pani maile dekhaideko railway station ko केटाहरु आउँदै छ है केटाहरु पनि आइएन है परकेको परकेको भए म अनि railway station मा चाहिँ नि प्राय चाहिँ टुरिस्टहरु नै हुन्छ नि त अन्त अब यहाँ दुई जना टुरिस्ट भने देखेको जस्तो लागि अब उनीहरुसित इन्टरेक्ट गर्दिन न के मलाई चाहिँ फेरि लास्ट अप्ठ्यारो लाग्दिन्छ के टुरिस्टहरुसित बात गर्न हैन किन भन त मेरो हिन्दी चाहिँ राम्रो छैन नि त हिन्दी चाहिँ एकदम ब्याड भएको लाग्यो के कन्फिडेन्ट नै हुन्छ नि तर पनि के छैन हैन बोल दिनु पर्छ मैं उन लोगों से बात करने के लिए आ रहा था सो मेरा हिंदी बहुत अच्छा नहीं है फिर भी उन लोगों से इंटरेक्ट करूंगा मैं आपका नाम मेरा नाम वर्षा वर्षा और आपका पीछे वाला दीदी का नाम रिया नाम आप कहाँ से आप लोग हम लोग बिहार पूर्णिया बिहार पूर्णिया से ओह अच्छा आपको दार्जिलिंग फर्स्ट टाइम नो सेकंड टाइम एक्चुअली मैं बहुत छोटी थी जब आई थी तो कैसा लग बहुत अच्छा लग रहा है नाइट में फर्स्ट टाइम या नाइट में और आपका नाम मेरा नाम प्रतीक है मैं यूट्यूब चैनल चलाता हूँ ठीक है ले अभी अभी स्टार्ट किया है अच्छा यूट्यूब का नाम है यूथ ब्लॉग्स नाइस टू मीट यू बहुत अच्छा लगा आपसे मैं भी बहुत अच्छा लगा आप लोगों से मिलके एक पिक हम लोग सब हाँ हाँ ओके ओके गाइस हाँ मेरे लागि है वहाँ एकदम राम्रो एउटा मौका पनि दिनुभयो हैन सो के मौका हो भने चाहिँ उहाँहरुको मुखबाट सुन्नु हम लोग के गाउँ में आइएगा हम लोग हां हमारे उधर आइएगा और हम लोग छोटा है मगर बहुत कुछ है और आपको बहुत अच्छा फील होगा सब कुछ आप लोग के लिए और आप बहुत अच्छे हो आप दोनों ही बहुत अच्छे हो थैंक यू सो मच आप लोग का बहुत ज्यादा धन्यवाद देना चाहते हो उन लोगों के लिए इतना अब लाइक क्या होता है बोलना टुरिस्ट लोग से बात करना बहुत अच्छा लगता है मेरे को क्योंकि नया होता है ना इधर नेपाली बाट भन्छु ल मेरो अलिकति हिन्दी चाहिँ अलिक राम्रो छैन होइन टुरिस्टसित बात गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि अब नयाँ एक्सपिरियन्स आउँछ क्या नयाँ मान्छेसित अब इन्टरेक्ट गर्नु चाहिँ अलिकति मजा नै आउँछ नि त सो त्यही भएर चाहिँ है उहाँहरूलाई एकदमै धेरै धन्यवाद अनि कुनै दिन म उहाँहरूको गाउँ पनि जान्छु अनि त्यहाँको पनि एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउँछु है र अहिलेको क्लिप चाहिँ यति नै सकिन्छ है गाइसले सी हो र एसबिआईको एटिएम चाहिँ खुल्ला रहेछ म कस्तो लाग्छ है एटिएमहरू लाइक 24x7 नै खुल्ला हुन्छ नि त होइन खुल्ला भएर पनि के गर्ने है पैसा सैसा चोइट है अनि अब घर जाउँ होइन जुन चाहिँ यो गोलाइ छ नि गाइस जुन चाहिँ यो गोलाइ छ नि यो गोलाइमा चाहिँ अस्ति म मारेर हाम्रो गाउँ है भन्ने कुदेको गोलाइ चाहिँ के हो गाइस खेलेको कुन चाहिँ गेम खेलेको है तिमी भनिहाल न छिटो छिटो भनिदिइहाल्दो त कुन चाहिँ गेम मजा आउँदैछ होइन मजा आउँदैछ ल त्यसो भए तिमीलाई सो जस्ट घरको के है अनि दिस इज द एन्ड अफ द ब्लग मन परेमा लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् गाइज र छेउमा रहेको बेल आइकन टाइम टङ गरेर क्लिक गर्ने गर्नु त्यतिजनाले पनि सपोर्टहरू गरिदिनु हुन्छ एकदमै धेरै धन्यवाद यसरी नै सपोर्ट चाहिँ गरिदिइराख्नुहोस् है फेरि भेटौँ अर्को ब्लगमा बाई बाई